नमस्कार, बिनिजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। देशभर शनिबार थप 1204 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको संख्या 62,797 जना पुग्यो। उज्यालो बहुद्देश्य सहकारीको कार्यालय उद्घाटन। विकासको लागि सरकारले 3 खम्बे अर्थनीति अपनाएको प्रमुख अतिथि श्रेष्ठको भनाई। प्रदेश नम्बर 5 का 6वटा अस्पताल 50 शैय्यामा स्तरोन्नति हुँदै। सब वाहन खरिदका लागि 6वटा पालिकालाई 90 लाख उपलब्ध गराइने। र मनसुनमा 240% भन्दा बढी पानी पर्यो। बाढी पहिरोबाट 49 जिल्ला भन्दा बढी प्रभावित। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमगास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईलाई नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8 मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन। सस्तो र टिकाउ सामान सबैले लैजाउँ। समाचार अब विस्तारमा। देशभर शनिबार थप 1204 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 62,797 जना पुगेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 17,129 छ।
संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 9153 छ। यसमा प्रदेशअनुसार प्रदेश 1 मा 373, प्रदेश 2 मा 878, बागमती प्रदेशमा 5223, गण्डकी प्रदेशमा 837, प्रदेश 5 मा 1217, कर्णाली प्रदेशमा 290 र सुदूरपश्चिम प्रदेशमा 335 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 1289, प्रदेश 2 मा 1077, बागमती प्रदेशमा 4291, गण्डकी प्रदेशमा 187, प्रदेश 5 मा 697, कर्णाली प्रदेशमा 186 र सुदूरपश्चिम प्रदेशमा 289 जना गरी जम्मा 7976 जना हुनुहुन्छ। नेपालमा आजको PCR 10,333 गरी जम्मा 9,04,706 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 1,204 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 7,735 रहेको छ। प्रदेशअनुसार प्रदेश 1 मा 938, प्रदेश 2 मा 373, बागमती प्रदेशमा 493, गण्डकी प्रदेशमा 561, प्रदेश 5 मा 1707, कर्णाली प्रदेशमा 741 र सुदूरपश्चिम प्रदेशमा 2922 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमणमुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1447 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 45,267। प्रदेशअनुसार प्रदेश 1 मा 3,961, प्रदेश 2 मा 12,074, बागमती प्रदेशमा 10,536, गण्डकी प्रदेशमा 2,637, प्रदेश 5 मा 7,207, कर्णाली प्रदेशमा 2,657, सुदूरपश्चिम प्रदेशमा 6,195। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 72% छ। सङ्क्रमितहरू निको भई घर फर्किसक्नु भएको छ, डिस्चार्ज भइसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। 2वटा कल सेन्टरबाट हामीलाई 940वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत सङ्क्रमितको सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 7 जना, प्रदेश 2 मा 4 जना, बागमती प्रदेशमा 127 जना, गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5 मा 24 जना, कर्णाली प्रदेशमा 11 जना, सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म हुनुहुन्न र गरी जम्मा 179 जना। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेश 1 मा 1, बागमती प्रदेशमा 33, प्रदेश 5 मा 1 गरी जम्मा 35 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय सङ्क्रमित सङ्ख्या रहेको जिल्लाहरू मोरङ, सिराहा, सुनसरी, ललितपुर, मकवानपुर, काठमाडौँ, चितवन, भक्तपुर, रूपन्देही रहेका छन्। शून्य सङ्क्रमित भएका जिल्लाहरूमा सोलुखुम्बु, म्याग्दी, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला र मुगु रहेका छन्। हरेक वर्ष संविधान दिवसको अवसरमा प्रदान गरिँदै आएको विभूषण पाउने मध्ये 16 जना सञ्चारकर्मी समेत रहेका छन्। राष्ट्रको गौरव बढाउन, उन्नति र कीर्ति राख्न विभिन्न क्षेत्रबाट महत्त्वपूर्ण योगदान पुर्याए बापत सरकारले 14 जना पत्रकार र 2 जना सञ्चारकर्मीलाई गरी 16 जनालाई विभूषित गर्ने भएको हो। कीर्तिमय राष्ट्रदीप चतुर्थबाट 8 जना पत्रकारहरू सम्मानित हुने भएका छन्, जसमा डाक्टर राजेश झा, अहिराज, सागर पण्डित, राजेश कुमार अर्याल, गोविन्द प्रसाद भण्डारी, शुभशङ्कर कणेल, धर्मेन्द्र कर्ण, शुभेच्छा बिन्दु तुलाधर र चिरञ्जीवी मास्के रहेका छन्। यसैगरी सूर्यमणि गौतम, मोहन बस्नेत, लीलाराज खनाल, दाङका सबिन प्रियासन चौधरी, हरिनारायण गौतम र टिका विष्टले जनसेवा श्री पञ्चम पाउनु भएको छ। जनसेवा श्री पञ्चम पाउनेको सूचीमा सञ्चारकर्मी 2 तेज दत्त खकुरेल र कृष्णचन्द्र लामिछानेको नाम समावेश रहेको छ। उज्यालो बहुउद्देश्य सहकारी संस्था लिमिटेड रेसुङ्गा नगरपालिका गुल्मीको कार्यालय उद्घाटन गरिएको छ।
संविधान दिवसको अवसर पारेर शनिबार 5 नम्बर प्रदेशका विशेषाधिकार समिति सभापति कमलराज श्रेष्ठले कार्यालय उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रममा बोल्दै प्रमुख अतिथि समेत रहनुभएका श्रेष्ठले सरकारले विकासको लागि निजी, सरकारी र सहकारी गरी 3 खम्बे अर्थनीति अपनाएको बताउनु भएको छ, जस अन्तर्गत उज्यालो सहकारी गठन गरी विभिन्न कार्यहरू अगाडि बढाएकोमा सहकारीलाई धन्यवाद दिनुभएको छ। त्यसका साथै उहाँले देशका राजनीतिक सङ्घर्ष सकिएकोले अब आर्थिक सङ्घर्षतर्फ ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो, जसका लागि सबै नागरिकको जीवनस्तर सुधार तथा आर्थिक स्तर वृद्धि गर्नुपर्ने उहाँको भनाइ छ। प्रदेश सरकारले आगामी दिनमा काम, अनुदान र ऋण पनि सहकारी मार्फत प्रवाह गर्न लागेकोले उज्यालो बहुउद्देश्य सहकारीलाई अझ सशक्त ढङ्गले अगाडि बढ्न आग्रह गर्नुभएको छ। तपाईँले कुनै पनि अब अरू हामीले अनुदान पाइन्न कि, सहयोग पाइन्न कि, काम पाइन्न कि, हाम्रो क्षेत्र के हुने होला भन्ने कुनै पनि शङ्का संशय नै नराख्नुहोस्। जस्तो अहिले सरकारले, प्रदेश सरकारकै कुरा गर्छ, प्रदेश सरकारले के गर्न खोजेको छ भने किसानहरूको कृषिमा उत्पादन गराउने, सङ्कलन गराउने, बजार गराउने, त्यसपछि गएर त्यो सब उत्पादनको हर चिजलाई मार्केटसम्म पुर्याउने सोच राखिराखेको छ। त्यो अहिले किसानहरूको सबभन्दा गुनासो के छ भने हामीले उत्पादन गरिराखेका छौँ, थोरबहुत गरेका छौँ। त्यो थोरबहुत गरेको उत्पादन पनि हामीले उत्पादन गर्नेले मूल्य थोरै पाउने, उहाँ बजारमा गएको उपभोक्ताले धेरै मूल्य चुकाउनु पर्ने। बिचमा के छ त भन्दा ग्याप, त्यो ग्याप भनेको बिचौलियाले खाइदिएका छन्। यताको सामान उता लान्छ, उताको सामान उता ताना झिका के गर्छ, के गर्छ, कहाँ पुर्याउँछ, उसले नाफा जति उसले गर्ने, सजिलैसित ऊ नाफा गर्ने। अब यहाँ मरिमरि उत्पादन गर्ने नपाउने। अब यो समस्या के हो त भन्दा मार्केटको समस्या हो। पहिलो समस्या भनेको उत्पादन, दोस्रो समस्या भनेको मार्केटको। त्यो मार्केटसम्म पुग्नको लागि अहिले हामीले यहाँ सङ्कलन केन्द्र पनि बनिसकेको छ रेसनका नगरपालिकामा। अहिले सङ्कलन केन्द्र बनाउन चाहने सहकारीलाई लौ न तपाईँले प्रपोजल हाल्नुहोस्, सङ्कलन केन्द्र हाट बजारको लागि भनेर प्रदेश सरकारले सूचना निकालेको छ, सहकारीलाई खोजेको छ। यहाँ त बनाउँछ। अब तपाईँले यहाँको सङ्कलन गरेर हाम्रो ठुलो मार्केट भनेको बुटोल जाने व्यवस्था तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै विशेष अतिथि रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले सहकारी स्थापना गर्ने प्रतिस्पर्धा बढे पनि सोचे अनुसार काम नभएकोले उज्यालो सहकारीलाई उत्पादन र बजारीकरणसँग सम्बन्धित काममा बढी केन्द्रित हुन आग्रह गर्नुभएको छ। करिब 1 वर्ष अगाडिदेखि कारोबार सुरु गरेको सहकारी गत असार 30 गते 5 नम्बर प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयमा दर्ता भएको थियो। सहकारीमा अहिले कुल 177 जना शेयर सदस्य रहेका छन् भने 2 करोड 10 लाख भन्दा बढी पुँजी रहेको छ। अहिले विभिन्न 5 वटा उपसमिति मार्फत सहकारीले आफ्नो कामलाई अगाडि बढाएको छ, जस अन्तर्गत ऋण परिचालन, शिक्षा, उद्यम विकास, धितो मूल्याङ्कन लगायतका रहेका छन्। सहकारीले अहिले नियमित बचत तथा ऋण प्रवाह गरिरहेको संस्थाका व्यवस्थापक प्रकाश चालिसेले जानकारी दिनुभएको छ। गुल्मीका साथसाथै अर्घाखाँची, पाल्पा र रूपन्देहीमा समेत सहकारीको कार्यक्षेत्र रहने चालिसेले बताउनुभयो। अधिकांश संस्थाहरूले शहरमा प्रधान कार्यालय राख्ने र ग्रामीण भेगमा शाखा कार्यालय राखी काम गरे पनि उज्यालो सहकारीले भने गुल्मीमा प्रधान कार्यालय राखेको छ। सहकारीले उद्यमशीलताको विकास गर्ने, उत्पादन, खरिद, सङ्कलन तथा भण्डारण, प्रशोधन र बजारीकरणको क्षेत्रमा काम गर्ने सहकारीका लेखा समिति संयोजक राजेन्द्र विक्रम कुँवरले जानकारी दिनुभयो। त्यसका साथै युवाहरूलाई विभिन्न कृषि र कृषिजन्य सामग्रीहरूको उत्पादनमा सहयोग गरी उत्पादन बढाउने र रोजगारी सिर्जना गर्ने उद्देश्यले सहकारीको स्थापना गरिएको कुँवरले बताउनुभयो। कार्यक्रममा उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष दुर्गा प्रसाद पाण्डे, नेकपाका नेता गणेश त्रिपाली, पत्रकार तिलाचन पाण्डे, हुमाकान्त पोखरेल, महेश बोहरा, डीबी खड्का, संस्थाका पदाधिकारीहरू, विभिन्न उपसमितिका पदाधिकारीहरू लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम उज्यालो बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष श्रीराम महतको अध्यक्षता, समिति सभापति श्रेष्ठको प्रमुख आतिथ्यता, लेखा समिति संयोजक कुँवरको स्वागत मन्तव्य, उपाध्यक्ष भगवती श्रीजको धन्यवाद मन्तव्य तथा सचिव घनश्याम खरेलको सञ्चालनमा सम्पन्न भएको थियो। गुल्मी जिल्लाका 3 स्थानीय तहले निजी प्रहरी नियुक्ति गरेका छन्।
जिल्लाको रेसुङ्गा नगरपालिकाले 7 जना, धुर्कोट गाउँपालिकाले 5 जना र मालिका गाउँपालिकाले 6 जना प्रहरी नियुक्त गरेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सेवा शर्त सुविधाको लागि नगरसभाबाट कार्यविधि पारित गरी नगर प्रहरी छनौट गरिएको रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले जानकारी दिनुभएको छ। जसअनुसार 1 जना हवलदारलाई 15,000 र 6 जना जवानहरूलाई 13,000 का दरले पारिश्रमिक दिने गरेको बताइएको छ। त्योसँगै मासिक 3,000 खाजा खर्च र वार्षिक रूपमा पोसाक उपलब्ध गराउने उहाँले जानकारी दिनुभयो। उनीहरूले स्थानीय बजार अनुगमन, गाउँपालिका र नगरपालिकाको सुरक्षा, बजार अनुगमन, आन्तरिक राजस्व उठाउने लगायतका कामको जिम्मेवारी दिएको मालिका गाउँपालिका वडा नम्बर 6 अर्जेका वडाध्यक्ष एवं गाउँपालिकाका प्रवक्ता सुभाकर गिरीले जानकारी दिनुभएको छ। विपदको बेला पनि नेपाल प्रहरीहरूसँग समन्वय गरी उद्धारका कार्यसँगै स्थानीय शान्ति सुरक्षा कायम गर्नका लागि उनीहरूको ठूलो भूमिका रहने धुर्कोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत काशीराम पन्थीले बताउनुभयो। यस्तै रेसुङ्गा नगरपालिकाका नगर प्रहरीहरूले नगरपालिका कार्यालयको सुरक्षा, हाट बजार लगायतका स्थानहरूमा सुरक्षा दिइरहेका छन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। ओहो मित्र, आज त पैसाको बाहारै बाहार छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस। We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664। प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004। प्रकाश बस्नेत 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। 21औं शताब्दीमा दुनियाँ धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठ्ठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधासहित जीवन जिउन सक्ने भएका छौँ। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिक प्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईँको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईँको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिक प्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उताप चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। प्रदेश नम्बर 5 सरकारले 6 वटा जिल्ला स्तरीय अस्पताललाई स्तरोन्नति गर्ने भएको छ।
शुक्रबार बसेको मन्त्री परिषदको बैठकले प्रदेशका विभिन्न 6वटा जिल्ला स्तरीय अस्पतालहरूलाई 50 शैय्यामा स्तरोन्नति गर्ने निर्णय गरेको हो। प्रदेश सरकारले रुकुम पूर्व, रोल्पा, कपिलवस्तु, अर्घाखाँची, पाल्पा र भीम अस्पताल भैरहवालाई स्तरोन्नति गर्ने निर्णय गरेको मुख्यमन्त्रीका प्रेस सल्लाहकार शेरबहादुर केसीले जारी गरेको प्रेस नोटमा उल्लेख छ। बैठकले भीम अस्पताल भैरहवा र कपिलवस्तु जिल्ला अस्पतालमा 71 जना र अर्घाखाँची, रुकुम पूर्व, रोल्पा, अर्घाखाँची र पाल्पा जिल्ला अस्पतालका लागि 60 जनाको दरबन्दी स्वीकृत गर्ने निर्णय पनि गरेको छ। यस्तै रेसुङ्गा नगरपालिका, गुल्मी र हाकिङ्ज परिषद बेलायत बीच भगिनी सम्बन्ध कायम गर्न नेपाल सरकारलाई सिफारिस पठाउने निर्णय गरेको छ। त्यसैगरी त्रिवेणी गाउँपालिकाको वडा संख्या र सिमाना हेरफेर गरी क्रम मिलान गर्ने गाउँपालिकाको प्रस्ताव नेपाल सरकार समक्ष पठाउन स्वीकृत प्रदान गर्ने निर्णय गरेको छ। बैठकले आन्तरिक मामिला तथा कानून मन्त्रालयमा अस्थायी दरबन्दी स्वीकृत गरेको छ। प्रदेश मामिला सूचना केन्द्रका लागि मन्त्रालय र जिल्ला स्थित कार्यालयका लागि 19 जनाको दरबन्दी स्वीकृत गरेको हो। सब वाहन खरिदका लागि 6 पालिकालाई कोरोना भाइरस नियन्त्रण तथा उपचार कोषबाट 15 लाख रुपैयाँका दरले 90 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको मुख्यमन्त्रीका सल्लाहकार केसीले जनाउनु भएको छ। यसरी रकम पाउने पालिकाहरूमा प्युठान नगरपालिका प्युठान, गुलरिया नगरपालिका बर्दिया, सिस्ने गाउँपालिका रुकुम, रोल्पा नगरपालिका, सन्धिखर्क नगरपालिका अर्घाखाँची, रामग्राम नगरपालिका नवलपरासी रहेका छन्। यसपालिको मनसुनमा वार्षिक औसतभन्दा 240% बढी पानी परेको छ। कुनै एउटा क्षेत्र विशेषमा 200 मिलिमिटरसम्म पानी परेको मौसमविदको भनाइ छ। मौसमविदका अनुसार 100 मिलिमिटर भन्दा बढी पानी पर्नुलाई बाढी पहिरोको उच्च जोखिम मानिन्छ। बाढी पहिरोबाट 49 जिल्ला बढी प्रभावित भएका छन्। वैशाख यता विपदजन्य घटनाबाट 374 जनाको ज्यान गएको छ। अझै 100 जना भन्दा धेरै बेपत्ता रहेका छन्। सबैभन्दा बढी पहिरोले क्षति पुर्याएको छ। पहिरोमा परेर अहिलेसम्म 271 जनाको ज्यान गएको छ। बाढीबाट 39 जनाको ज्यान गएको छ भने चट्याङबाट 64 जनाले ज्यान गुमाएको तथ्याङ्कमा उल्लेख छ। यसपालि विपदजन्य घटनाबाट सिन्धुपाल्चोक सबैभन्दा बढी प्रभावित भएको छ। मानवीय क्षति पनि सिन्धुपाल्चोकमा नै धेरै छ। सिन्धुपाल्चोक, पर्वत, म्याग्दी, बागलुङ, बझाङ, बाजुरा, कालीकोट लगायत जिल्लामा सम्भावना नै नदेखिएको ठाउँमा पहिरो खसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक अनिल पोखरेलले यो पटकको मनसुनजन्य विपदको 99औं दिनमा विगतका तुलनामा धेरै पानी परेकोले विपदजन्य घटना बढेको र विभिन्न क्षेत्रमा हाडीबाट घोप्टिएको जसरी एकै ठाउँमा ठूलो पानी पर्दा क्षति बढी भएको बताउनुभयो। उहाँले पूर्व सूचना प्रणालीलाई व्यवस्थित गर्ने र पूर्व तयारीका कार्यक्रमलाई प्रभावकारी बनाउन प्राधिकरण गम्भीर रहेको र आउँदो दिनमा अझै प्रभावकारी बनाउँदै लैजाने समेत बताउनु भएको छ। यो वर्षको मनसुन अझै केही दिन लम्बिने भएको छ। मनसुन सामान्यतया सेप्टेम्बर 23 मा बाहिरिने भए पनि यसपालि 10-15 दिन ढिला गरी बाहिरिने संकेत देखिएको मौसमविद शान्ति कणेलले जानकारी दिनुभएको छ। यसपालि गएको जेठ 30 गते मनसुन 2 दिन ढिलो गरी भित्रिएको थियो। हामी समाचारको अन्तिममा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। देशभर शनिबार थप 1204 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको संख्या 62,797 जना पुग्यो। उज्यालो बहुद्देश्य सहकारीको कार्यालय उद्घाटन। विकासको लागि सरकारले 3 खम्बे अर्थनीति अपनाएको प्रमुख अतिथि श्रेष्ठको भनाई। प्रदेश नम्बर 5 का 6वटा अस्पताल 50 शैय्यामा स्तरोन्नति हुँदै। सब वाहन खरिदका लागि 6वटा पालिकालाई 90 लाख उपलब्ध गराइने। र मनसुनमा 240% भन्दा बढी पानी पर्यो। बाढी पहिरोबाट 49 जिल्ला भन्दा बढी प्रभावित। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।